नमस्ते सबैजनालाई म राजीव ख्याजु र म आज तपाईहरुलाई एडोब प्रिमियम प्रो मा भएको दुईटा फिचर्स फर्स्टमा रहेको छ हामीले कुनै पनि अब्जेक्टलाई कसरी डुप्लिकेट पार्ने र सेकेन्डमा रहेको छ हामीले ग्रीन स्क्रिनलाई कसरी हटाउने र त्यो हटाएको ब्याकग्राउन्डलाई हामीले अर्कै ब्याकग्राउन्डबाट कसरी एड अथवा रिप्लेस गर्ने यसको बारेमा सम्पूर्ण जानकारी पाउनु रहेछ। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। सुरुमा मैले दुईटा भिडियोलाई चाहिँ मैले इम्पोर्ट गरेको छु। सो तपाईले यदि इम्पोर्ट गर्न आउँछ भने तपाईलाई सजिलो हुन्छ, यदि इम्पोर्ट गर्न आउँदैन भने तपाईले प्लेलिस्टमा गएर तपाईले भिडियो हेर्न सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ म यो बाघको इमेजलाई यतातिर माथितिर हाल्छु, सोर्स स्क्रिप्टमा लिएर जान्छु र मलाई कहाँसम्म चाहिन्छ, जस्तै कि मलाई यहाँदेखि यहाँसम्म चाहिन्छ भने तपाईले यसरी आई र ओ पनि गर्न सक्नुहुन्छ अथवा यसरी लिन पनि सक्नुहुन्छ। सो हामी चाहिँ अहिले के गरौँ भन्दाखेरि भिडियो मात्र लिम। अब चाहिँ हामीहरू अर्को भिडियो लिनेवाला छौँ। सो यसमा पनि हामीहरू यहाँदेखि यहाँसम्म लिन्छौँ। यसमा चाहिँ हामीहरू अडियो र भिडियो दुईटै लिन्छौँ। सो हामीले माथिबाट यसरी ड्र्याग गर्छौँ र यसलाई माथितिर हालिदिन्छौँ र तपाईको स्क्रिनमा चाहिँ देखिएको बाघको एउटा भिडियो रन भएको तपाईले देख्न सक्नुहुन्छ। हामी चाहिँ फर्स्टमा के गर्छौं भन्दाखेरि यो बाघको इमेजलाई चाहिँ डुप्लिकेट गर्छौं। त्यसको लागि चाहिँ हामीहरू अल्ट अनि माउसको लेफ्ट क्लिक गरेर यसरी माथि लिएर जान्छौं। यसमा चाहिँ हामीहरू सेलेक्ट गरेर हामीहरू ओपेसिटीको तलतिर जुन चाहिँ मास्किङको बारेमा हिजो हामीले पढेका थियौं। सो हामीले पेन टुल चाहिँ यसरी युज गरेर यसरी सेलेक्ट पनि गर्न सक्छौं अनि स्केलबाट यसरी साइडमा ल्याइदिन्छु। सो माथिको इमेजमा चाहिँ के भएको छ भन्दाखेरि यति मात्र सेलेक्ट भएको छ। सो मास्किङ भनेको चाहिँ कुनै पनि स्पेसिफिक एरियालाई चाहिँ यसरी सेलेक्ट गर्ने हो र यही चीजलाई चाहिँ म डुप्लिकेट गर्छु र डुप्लिकेट गरिसकेपछि म यो पोजिसनलाई यसरी साइडमा हाल्दिन्छु र यो जुन चाहिँ टोगल ट्र्याक आउटपुटलाई चाहिँ म यसरी अन गर्दिन्छु। सो हामीले यसरी चाहिँ डुप्लिकेट गर्न सक्छौं। अब चाहिँ हामीहरू यो ग्रीन स्क्रिनलाई चाहिँ कसरी हटाउने त? सो सुरुमा चाहिँ हामीहरू इफेक्ट कन्ट्रोलमा जान्छौं र यसमा चाहिँ हामीहरू अल्ट्रा की भनेर टाइप गर्छौं। अल्ट्रा मात्र गर्दाखेरि पनि आउँछ। सो हामीले फर्स्टमा माथितिर हाल्दिन्छौं र तपाईले यसरी स्क्रोल गर्नुभयो भने अल्ट्रा की भनेर यसरी तलतिर यसरी देख्न सक्नुहुन्छ। की कलरमा चाहिँ हामीले यसरी आई ड्रपर लिन्छौं र हामीहरू यसरी राख्दिन्छौं र ग्रीन सेलेक्ट भएको छ। यो ग्रीन स्क्रिन चाहिँ किन हटेन? हटेको छ तर यो माथिको V4 को मात्र हटेको छ जुन चाहिँ तपाईले यसरी देख्न सक्नुहुन्छ। सो सेकेन्डमा पनि हामीहरू ग्रीन स्क्रिनलाई हटाउनको लागि हामीहरू अल्ट्रा की चाहिँ यसरी हाल्दिन्छौं। हालिदिसकेपछि हामीहरू तलतिर यसरी स्क्रोल गर्छौं र यसरी हाल्दिन्छौं र अर्को लास्ट बाँकी छ अल्ट्रा की यसरी हाल्दिन्छु र तलतिर यसरी स्क्रोल गर्ने बित्तिकै तपाईले की कलर देख्न सक्नुहुन्छ यसरी हाल्दिने र पछाडीको ब्याकग्राउन्ड जुन चाहिँ मैले राखेको थिएँ यसलाई चाहिँ म स्केलबाट यसरी बढाइदिन्छु र तपाईले जुन चाहिँ बाघको साइजलाई चाहिँ तपाईले स्केलबाट पनि यसरी सानो ठुलो गर्न सक्नुहुन्छ अथवा पोजिसन पनि यसरी एक्स एक्सिस र वाई एक्सिसमा यसरी तलमाथि पनि गर्न सक्नुहुन्छ। सो मैले चाहिँ बाघको यसरी साइज र पोजिसन चाहिँ मैले चेन्ज गरेको छु।
पेन टुलको युज गर्ने अथवा तपाईले यो मास्किङ जुन चाहिँ छ यसरी एलिप्स टुलबाट नि यसरी मास्किङ गर्न सक्नुहुन्छ अथवा जुन चाहिँ रेक्ट्याङ्गुलर टुल छ यसबाट पनि तपाईले मास्किङ गर्न सक्नुहुन्छ सो डिफरेन्ट वेजहरु छ तपाईले चुज गरेर तपाईले यसरी मास्किङ पनि गर्न सक्नुहुन्छ अब चाहिँ हामीहरु अर्को प्रोजेक्ट चाहिँ हामीहरु लिएर आउँछौं सो सुरुमा छ एउटा रिपोर्टरको जुन चाहिँ मैले यसरी इन र आउट गरेर मैले ड्र्याग गर्न सक्छु सो यसमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि इफेक्ट कन्ट्रोलमा जान्छौं र अल्ट्रा की चाहिँ यसरी माथि रिपोर्टरमा हाल्दिन्छौं र हामीले स्क्रोल गरेर की कलरमा यसै जान्छौं र यसरी राख्दिन्छौं र तपाईले माथितिर गएर यसरी पोजिसन पनि साइडमा अथवा स्केललाई यसरी सानो ठुलो गर्न सक्नुहुन्छ सो यहाँतिर चाहिँ के प्रब्लम आएको छ भन्दाखेरि तपाईको स्क्रिनमा जुन चाहिँ जुम गरेर हेर्छु म चाहिँ यहाँतिर हल्का हल्का जुन चाहिँ देखिरहेछ यो ग्रीन ग्रीन सो यसलाई पनि हामीले हटाउनु पर्ने हुन्छ अनि मात्र अलि राम्रो देखिन्छ जुन चाहिँ यतातिर कालो कालो छ सो यसलाई पनि हामीहरु हटाउने छौं सो त्यसको लागि चाहिँ के गर्छौं भन्दाखेरि की कलरको तलतिर मेट जेनेरेसन भन्ने हुन्छ त्यसमा चाहिँ हामीहरु क्लिक गर्छौं र ट्रान्सपेरेन्सीलाई पनि यसरी हटाउन सक्नुहुन्छ र हाइलाइट्स पनि यसरी कति चाहे तपाईले हेर्न सक्नुहुन्छ स्याडोज पनि यसरी राख्न सक्नुहुन्छ टोलरेन्स चाहिँ हामीले यसरी पनि गर्न सक्छौं सो सुरुमा चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि पेडिस्टलमा हामीहरु जान्छौं र यसरी गर्दिन्छौं सो तपाईको यस्तो प्रब्लम आयो भने तपाईले पेडिस्टलमा डाइरेक्ट गएर चाहिँ तपाईले यसरी बढाउन सक्नुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पर्फेक्ट हुन्छ पर्फेक्ट ग्रीन स्क्रिनबाट यसरी आउँछ मैले पनि भिडियो बनाउँदाखेरि ग्रीन स्क्रिनमा चाहिँ एकदम प्रब्लम आइरहेको थियो सो त्यो चाहिँ किन हुन्छ भन्दाखेरि एउटा लाइटिङको कारणले गर्दा यो अल्ट्रा कीबाट चाहिँ तपाईले डाइरेक्टली गर्न सक्नुहुन्छ तर यदि तपाईले चाहिँ अब ग्रीन स्क्रिनमा चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईले चाहिँ लाइटिङ चाहिँ 45 डिग्रीमा राखेर मिलाएर चाहिँ तपाईले गर्न सक्नुहुन्छ सो डिफरेन्ट लाइटहरु तपाईले राख्नुस् र यदि तपाईलाई यस्तो भिडियो चाहिँ चाहियो भने चाहिँ तपाईले तलतिर कमेन्ट चाहिँ गर्नुस् र म चाहिँ ट्राई गर्नेवाला छु मसँग चाहिँ त्यति हेभी लाइटिङ चाहिँ छैन सो मैले चाहिँ अहिलेसम्म ग्रीन स्क्रिनमा चाहिँ बनाएको थिएँ तर धेरै प्रब्लमहरु आएको थियो लाइटिङको कारणले गर्दाखेरि सो म चाहिँ ट्राई गर्नेवाला छु यदि बजेट छ भने सो यसरी चाहिँ तपाईले डिफरेन्ट कुराहरु यसरी राख्न सक्नुहुन्छ अब चाहिँ हामीहरु फेरि के गरौँ भन्दाखेरि इफेक्टमा जान्छौं प्रोजेक्टमा जान्छौं र हामीहरु जुन पनि ब्याकग्राउन्ड चाहिँ यसरी हाल्दिन्छौं र चराउरेको यतातिर माथितिर हाल्दिन्छु सो यसमा चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि अल्ट्रा की हाल्दिन्छौं र मेट जेनेरेसनमा गएर पेज स्टाइललाई अलिकति बढाइन्छौं र पोजिसनलाई हामीहरु माथितिर हाल्दिन्छौं ब्याकग्राउन्डमा चाहिँ तपाईले जे राख्ने हो यसरी एड पनि गर्न सक्नुहुन्छ आज चाहिँ हामीले के गर्यौं भन्दाखेरि फर्स्टमा चाहिँ हामीले डुप्लिकेट गर्यौं डुप्लिकेट गर्न सिक्यौं मान्छेलाई चाहिँ कसरी डुप्लिकेट गर्छ र सेकेन्डमा चाहिँ हामीले के गर्यौं भन्दाखेरि यहाँ इफेक्ट कन्ट्रोलमा गएर अल्ट्रा की चाहिँ यसरी हाल्यौं त्यो कारणले चाहिँ के भयो भन्दाखेरि ब्याकग्राउन्ड पनि चेन्ज भयो सो तपाईले यो दुईटा टुल चाहिँ युज गरेर तपाईले आफ्नो भिडियोमा चाहिँ एकदम राम्रो गर्न सक्नुहुन्छ यदि तपाईको न्यूज च्यानल खोल्ने विचार छ भने जुन चाहिँ तपाईले गर्न सक्नुहुन्छ सो यसरी नै तपाईले ब्याकग्राउन्ड चेन्ज गरेर ग्रीन स्क्रिन किनेर सुरु गर्न चाहिँ तपाईले सक्नुहुन्छ सो आजको लागि यति नै हामीहरु फेरि पनि भेट्ने छौं
एउटा नयाँ भिडियोका साथ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाई बाई।